सबै मिलेर अगाडि बढे मात्रै देश समृद्ध बन्ने कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। प्रतिनिधि सभाबाट बजेट पारित। प्रधानमन्त्री प्रचण्डको जवाब राष्ट्रिय अनुसन्धान विभाग कार्यकारी प्रमुख अन्तर्गत राख्नुहोस्। सीआईबीको प्रहरी हो भन्दै 2 करोडभन्दा बढी लुटपाट गर्ने एक प्रहरी सहित 4 जना प्रहरीको फन्दामा। भक्तपुरबाट 2 करोड लुटेको आरोपमा 4 जनालाई प्रहरीले यसरी समात्यो। कलङ्कीको एनबीटीसी र केटीसी भवनमा झण्डै 5 अर्बको ठगी, 6 जना सञ्चालक समातिए। सुनसरीमा बाढीले बगाएर 1 जनाको मृत्यु, 3 जना बेपत्ता। मन्त्रालयको खर्च कटौती गरी 1 रुपियाँ कायम गरियोस् भन्ने सबै प्रस्ताव बहुमतले अस्वीकृत। नेपालमा नदी नाला हामीले नै उपयोग गर्ने हो प्रधानमन्त्री। राजतन्त्र अन्त्यपछिको देशको अभिभावकीय संस्था भनेको राष्ट्रपति भएको प्रधानमन्त्री दाहालको भनाई। राष्ट्रिय परिचय पत्र वितरणका लागि पालिकागत रूपमा समय निर्धारण जिल्ला प्रशासन कार्यालय गोर्खाले गर्यो यस्तो जारी। कक्षा 10 यानि एसी परीक्षा दिएर रिजल्टको पर्खाइमा बसेका विद्यार्थीलाई ठुलो खबर। एसीको नतिजा बिहीबार सार्वजनिक गर्ने तयारी। वैदेशिक रोजगारीको बहानामा दुबई पुर्याई मानव बेचबिखन गर्ने व्यक्ति समातियो। सीआईबीको दुरुपयोग गरिरहेका रवि लामिछानेले प्रधानमन्त्री प्रचण्डसँग मागे राष्ट्रिय अनुसन्धान विभाग गृहमातहत राख्न रवि लामिछानेको माग। रोबी खान भन्छन् सहमति कार्यान्वयन नभई फेरि माइती घर फर्कन्छौँ। अधिकांश स्थानीय तहले ल्याए बजेट। 16 अर्ब 79 करोड अनुदान हस्तान्तरण। जीवी राईलाई अहिलेसम्म पक्रन नसकेका गृहमन्त्रीले भने नेपाल झिकाउन प्रक्रिया अगाडि बढेको छ। कमजोरी छ भने राजदूत नियुक्ति सच्याउने प्रधानमन्त्री प्रचण्डको बाचा। एपीजी प्रतिवेदन 2 देशको समझदारीबाट बुझ्न पहल भइरहेको प्रचण्डको भनाई। 2015 सालदेखिका संसदीय गतिविधि वेबसाइटमा राख्नुपर्ने महेश बर्तुलाको माग। झापामा चट्याङ लागेर 2 जनाको मृत्यु। छोरीको जन्म दर्ता गर्नेलाई अब 2500 रुपियाँ उपहार। 20 वर्षपछि विवाह गर्ने किशोरीलाई रु 20,000 अनुदान। र जङ्गली च्याउ खाँदा 1 जनाको मृत्यु, 16 जना घाइते। यी 15 जिल्लाका साना नदीमा आज आकस्मिक बाढीको सम्भावना। सतर्कता अपनाउन आग्रह। इजरायलले माग्यो 800 कामदार 21 दिनभित्र आवेदन दिन सकिने सूचना सहित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ देखेर देउनु छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकबिन हाम्रो समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। इजरायलले दीर्घकालीन स्याहार केन्द्रमा काम गर्नको लागि 800 नेपाली कामदार लैजाने भएको छ। वैदेशिक रोजगारले आज सूचना प्रकाशित गरी 800 जनाको लागि आवेदन खुला गरेको हो। नेपाल र इजरायल बीच भएको श्रम सम्झौता अनुसार सरकारी संयन्त्र मार्फत दीर्घकालीन स्याहार केन्द्रमा कामदार पठाइने भएको छ। यसमा निजी क्षेत्रको संलग्नता छैन। इजरायल जान इच्छुकले असार 11 गतेबाट लागू हुने गरी 21 दिनभित्र आवेदन दिनुपर्नेछ। योग्यता पुगेकाहरूलाई गोलप्रथाबाट छानिनेछ। 800 जना माग भएको मध्ये 500 जना मुख्य उम्मेदवार हुनेछन्। त्यसमा 300 जनालाई वैकल्पिकमा राख्ने भएको छ। विभागका अनुसार 25 देखि 45 वर्ष ननागेको, कम्तीमा 1.5 मिटर उचाइ भएको, कम्तीमा 45 किलोग्राम तौल भएको, कक्षा 10 उत्तीर्ण गरी अनम्बी वा सीएसएस सम्बन्धी विषयमा कम्तीमा 15 महिनाको अध्ययन पूरा गरेको वा 12 कक्षा पास भएकाले आवेदन दिन पाउनेछन्। यो काममा जानेको मासिक तलब 5880 इजरायली मुद्रा तोकिएको छ। यसको करार अवधि सुरुमा 1 वर्षको हुनेछ, त्यसपछि अधिकतम 5 वर्ष हुनेछ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज बिहान चट्याङका कारण 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कमल गाउँपालिका 2 का 46 वर्षीय राजन खड्का र गौरीगञ्ज गाउँपालिका 8 का 42 वर्षीय विकास गिरी रहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता कृष्ण बहादुर चन्दले जानकारी दिएका छन्। उनका अनुसार आज बिहान घरबाट खेततर्फ जाने क्रममा चट्याङ लागेर घाइते भएका खड्काको दमक स्थित आमदा अस्पताल पुर्याई लगतै चिकित्सकले मृत घोषणा गरेका थिए। साथै गौरीगञ्ज गाउँपालिका 3 मा सीताराम दाहालको खेतमा काम गर्दै गर्दा विकास गिरीलाई चट्याङ लागेको थियो। उनको घटनास्थलमै मृत्यु भएको प्रवक्ता चन्दले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र भारत बीच
भएका विभिन्न सन्धि सम्झौताहरू परिमार्जन गर्ने गरी अगाडि बढ्ने समझदारी भएको बताएका छन्। आज मङ्गलबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्ष 2081-82मा परराष्ट्र मन्त्रालयबाट विनियोजित बजेटको सम्बन्धमा उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। उनले नेपाल र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा 1950 को सन्धि, शान्ति तथा मैत्री सन्धि लगायत विद्यमान द्विपक्षीय सन्धि सम्झौताहरू परिमार्जन र अद्यावधि गर्ने समझदारी भएको बताएका छन्। त्यसका लागि सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्र मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको जानकारी उनले दिएका छन्। उनले आफ्नो पछिल्लो भारत भ्रमणको क्रममा पनि यो विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा भएको र नरेन्द्र मोदीले सकारात्मक रूपमा लिएको उनको दाबी छ। उनले आफ्नो पछिल्लो भारत भ्रमणको क्रममा पनि यो विषय भारतीय प्रधानमन्त्रीसँग राखेको बताए। नेपाल भारतको सुगौरी सन्धि 1816 बमोजिम, लिम्पिया, धुरा, कालापानी र लिपुलेक लगायत महाकाली नदीको पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा सरकार दृढ र स्पष्ट छ। भारत भ्रमणका अवसरमा नेपाल भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा 1950 को सन्धि, शान्ति तथा मैत्री सन्धि लगायत विद्यमान द्विपक्षीय सन्धि लगायत सम्झौताहरूलाई परिमार्जन र अद्यावधि गर्न एवं सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको उनले जानकारी दिए। भर्खरै भएको आफ्नो भारत भ्रमणका क्रममा पनि सीमा लगायतका विषयमा विद्यमान संयन्त्रहरू क्रियाशील बनाई सकेसम्म छिटो यी समस्या समाधान गर्न आफूले आग्रह गरेको बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि ल्याएको बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। अर्थमन्त्री वर्षमान पुलले संसदका दुवै सदनको संयुक्त बैठकमा जेठ 15 गते पेश गरेको बजेट लगातारको छलफलपछि आज मङ्गलबार बहुमतले पारित गरिएको हो। मङ्गलबार परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रपति र उपराष्ट्रपति कार्यालयका बजेट शीर्षकमा सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्री प्रचण्डले जवाब दिएका थिए। त्यसपछि प्रतिपक्षी दलका 31 सांसदले राखेको खर्च कटौतीको प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिएको थियो। यसरी प्रस्तुत गरेका सबै प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गरिएको छ। त्यस लगत्तै विनियोजन विधेयकका दफालाई निर्णयार्थ प्रस्तुत गरी बहुमतले पारित भएको घोषणा गरियो। त्यसपछि अर्थमन्त्री वर्षमान पुलले विनियोजन विधेयक 2081 लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। त्यसपछि सभा सञ्चालन गरिरहेकी उपसभामुख इन्दिरा राणाले विनियोजन विधेयक 2081 बहुमतले पारित भएको घोषणा गरिन्। अहिले प्रतिनिधि सभा बैठकमा अर्थ विधेयकमा सैद्धान्तिक छलफल भइरहेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याएको छ। छलफलका क्रममा बजेट सन्तुलित नभएको भन्दै सत्तापक्षका सांसदले समेत असन्तुष्ट व्यक्त गरेका थिए। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सबै मिलेर अगाडि बढे मात्रै देश समृद्ध बन्ने बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालका हरेक आन्दोलनमा आदिवासी जनजातिको योगदान महत्त्वपूर्ण रहेको भन्दै सबै मिलेर अगाडि बढ्नुपर्ने बताए। उनले सबै आपसमा एक भएर राष्ट्रलाई ठूलो योगदान दिनुपर्ने बताएका छन्। उनले आदिवासी जनजाति एक भएर देश, पार्टी र आफ्ना हक अधिकार पनि संरक्षण गर्न सकिने बताए। देउवाले भने नेपाल अहिले आदिवासी जनजातिको समाज छ। दाजुभाइहरू हुनुहुन्छ, अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुभएको छ। त्यसकारण तपाईहरू सबै आपसमा एक भएर यो राष्ट्रलाई ठूलो योगदान दिन सक्नुहुनेछ। भोलिका दिनमा आफ्नो हक अधिकारका लागि पनि दौड्दै जानुहोस्। साथसाथै कांग्रेस पार्टीलाई पनि मजबुत पार्नुहोस्। आपसमा मिलेर जाने हो, झगडा गर्ने होइन। सभापति देउवाले आदिवासी जनजातिका माग सम्बोधन गर्न आफू लाग्ने प्रतिबद्धता जनाएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लगौँ। मोरङमा बाढीले बगाउँदा 2 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। सुन्दर हरेचा नगरपालिका 5 गौशाला नजिक बुढी खोलाले बगाउँदा मंगलबार दिउँसो एक महिलाको मृत्यु भएको हो। 2 जना बेपत्ता भएका छन्। एक जनाको जीवित उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब उपरीक्षक ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिए। सुन्दर हरेचा नगरपालिका 5 गौशाला नजिकै बुढी खोलामा माछा मार्ने क्रममा दिउँसो 12 बजेतिर खोलामा अचानक आएको बाढीले 4 जना महिलालाई बगाएको थियो। बाढीमा बगेका 4 मध्ये सुन्दर हरेचा 5 की 22 वर्षीय स्वस्तिका चौधरीको जीवित उद्धार गरिएको छ। सो स्थानकी 25 वर्षीय प्रेमकला चौधरीको शव बुढी खोलाको पश्चिम किनारमा भेटिएको प्रहरीले जनाएको छ। 60 वर्षीय असरा देवी चौधरी र 30 वर्षीय फुला चौधरी बेपत्ता छन्। उनीहरूको खोजीका लागि मोरङ प्रहरी उपरीक्षक नवराज कार्की सहितको टोली खटिएको प्रहरी प्रवक्ताले जानकारी दिए। त्यस्तै मोरङको केराबारी गाउँपालिका 4 याङसिलाका चित्रबहादुर राईका छोरा 11 वर्षीय श्याम राईको खोलाले बगाउँदा मृत्यु भएको छ। बिहान 9:30 बजे विद्यालय जाने
क्रममा उनलाई माहुरे खोलाले बगाएको र 100 मिटर तल सब भेटिएको परेडको भनाइ छ। उनी केराबारी 4 चिउरी भर्याङ स्थित जनकल्याण माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययनरत थिए। विद्यालय जाँदै गरेका 5-6 जना बालबालिका एकै पटक बाढी आएको खोला तर्न खोज्दा राईलाई बगाएको हो। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तपस्वी बताउने रामबहादुर बमजोन बाल यौन दुरुपयोगमा दोषी ठहर भएका छन्। सर्लाही जिल्ला अदालतका न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले सोमबार उनलाई उक्त कसुरमा दोषी ठहर गरेको अदालतका सूचना अधिकारी सिकन्दर कापरले जानकारी दिएका छन्। सजाय निर्धारण भने असार 17 गते हुने भएको छ। तोपचेङ महात्मा गुरु भनिने ज्ञानबहादुर बमजुम र जेबी गुरु भनिने जितबहादुर तामाङले भने सफाई पाएका छन्। परेडको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गत पुस 24 गते उनलाई काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ गरी सरलाई पठाएको थियो। सरलाईकी रीता बोट, नुवाकोटकी कर्मा तामाङ, मकवानपुरकी फुलमाया रुम्बा, सुरेश आले मकर र सञ्चमान वाइबा बेपत्ता पारेको आरोप पनि उनीमाथि लागेको छ। उनीहरूलाई सिन्धुली आश्रमबाट बेपत्ता पारिदिएको दाबी गरिएको छ। सरलाईको आश्रममा भने उनले बाल यौन दुरुपयोग गरेको भने परेडमा जाहेरी परेको थियो। त्यो जाहेरीमा उनी दोषी ठहर भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2081-82 को लागि 25 अर्ब 70 करोड 63 लाख 25 हजारको अनुमानित बजेट ल्याएको छ। हिजो सोमबार भएको नगरसभाको 15औं अधिवेशनको तेस्रो बैठकमा महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले उक्त बजेट ल्याएको घोषणा गरेकी हुन्। उनले भनिन् 2081-82 को नीति तथा कार्यक्रमलाई सार्थक पार्न 25 अर्ब 70 करोड 63 लाख 25 हजारको अनुमानित बजेट तथा कार्यक्रम तयार गरिएको छ। त्यस्तै उनले 30 वटा स्वर्णिम योजनाका लागि 2 अर्ब बजेट विनियोजन गरेको जानकारी दिएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा मुछिएका जीबी राईलाई नेपाल झिकाउन मलेसियाका गृहमन्त्रीसँग कुराकानी गरेर प्रक्रिया अगाडि बढाइएको दाबी गरेका छन्। प्रतिनिधिसभा बैठकमा गृहमन्त्री लामिछानेले राज्यका निकायले गरेको अनुसन्धानबाट जीबी राई मलेसियामा रहेको तथ्य पत्ता लागेको र उनलाई नेपाल झिकाउने सन्दर्भमा मलेसियाका गृहमन्त्रीसँग 2 पटक कुराकानी गरिसकेको जानकारी दिएका छन्। विभिन्न अनुसन्धानबाट राज्यका निकायले अहिले उनी जीबी राई मलेसियामा रहेको तथ्य पत्ता लगाएका छन्। उनलाई पक्राउ गरेर नेपाल ल्याउने विषयमा मैले त्यहाँका गृहमन्त्रीज्यूसँग 2 पटक टेलिफोनमा कुराकानी गरेको छु। उनले भने दुवैतर्फका राज्य स्तरीय संयन्त्र संवादमा छन् र कानुनी माध्यमबाट नै समस्याको हल गर्नुपर्ने जानकारी गराउन चाहन्छु। नेपाल र मलेसिया बीच सुपुर्दर्शी सम्बन्ध नभए पनि मलेसियाको सुदूरवर्गीय ऐन अन्तर्गत सन्धि नभएका मुलुकको अनुरोधमा आरोपितलाई सुपुर्दर्गी गर्न सक्ने व्यवस्था अन्तर्गत निरन्तर काम भइरहेको उनको भनाइ छ। उनले कानुनी माध्यमबाट नै समस्या हल गर्नुपर्ने भन्दै दुवैतर्फका राज्य संयन्त्र संवादमा रहेको बताए। उनले संवादको क्रममा मलेसिया सरकार सकारात्मक देखिएको र माग गरे अनुरूपको कागजात नेपालबाट पठाइएको पनि उनले जानकारी दिए। मलेसियाका गृहमन्त्रीसँगको 2 पटकको वार्ता जसमा सकारात्मक जवाब, मलेसिया सरकारको आग्रह बमोजिमका कागजपत्रहरू पठाउने क्रमको निरन्तरता, जीबी राईको राहदानी खारेजीको प्रक्रिया अगाडि बढाइए पनि राहदानी विभाग र अदालतले इन्कार गरिदिएको तथ्य हाम्रा कानुनी प्रावधान अनुसार अन्य जटिलता यसका कारणहरू हुन्। उनले जीबी राईलाई नेपाल ल्याएर पीडितहरूको बचत फिर्ता गराउने वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। मन्त्री लामिछानेले आफूमाथि लागेको लालछनाबाट मुक्ति पाउन राईको पक्राउ आफ्नो लागि व्यग्र प्रतीक्षाको विषय बनेको बताएका छन्। उनले राईलाई नेपाल ल्याउन सरकार सफल हुने कुरामा विश्वास जनाएका छन्। त्यस्तै गृहमन्त्री लामिछानेले निर्मला पन्तको हत्याबारेको अनुसन्धान नतिजा उन्मुख रहेको बताएका छन्। उनले संसदमा राष्ट्रिय सभा सदस्य गोमा तिमिल सेनाले सोधेको प्रश्नको जवाब दिने क्रममा निर्मला पन्तको हत्याबारे अनुसन्धान नतिजा उन्मुख रहेको बताए। उनले आफूले 2 दिनमा हत्यारा पत्ता लगाउने कुरा नगरेको तर प्राथमिकतामा राखेर अनुसन्धान गर्ने उल्लेख गरेको बताएका छन्। गृहमन्त्री रवि लामिछानेले अहिले पनि अनुसन्धान जारी रहेको जानकारी गराए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी प्रकरणबारे छानबिन गर्न गठित संसदीय छानबिन समिति विशेष समिति सहकारी ठगलाई बचाउन बनेको बताएका छन्। काठमाडौँमा सहकारी पीडितहरूको आन्दोलनलाई समर्थन गर्न पुगेका उनले यस्तो बताएका हुन्। उनले नागरिकले भविष्यका लागि दुःख गरेर जम्मा पारेको रकम राज्य सत्तामा बस्नेहरूबाट लुटिएको दाबी गरे। उनले ठुलो आन्दोलन नगरी राज्य सत्तामा बस्नेहरूले सहकारीबाट लुटिएको रकम नदिने बताएका छन्। उनले नेपाली जनताको
हसिना राज्य सत्तामा बस्ने र राज्य सत्ताको आडमा लुटिएको बताएका छन्। अध्यक्ष केसीले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै सहकारी ठगलाई नै राज्यको जिम्मेवार ठाउँमा राखिएको भन्दै आपत्ति जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 3 दिन अगाडि महाकालीमा बगेर बेपत्ता भएकी बैतडीकी एक बालिका अझै भेटिएकी छैनन्। जिल्लाको शिवनाथ गाउँपालिका एक स्वालाकी 12 वर्षीय अस्मिता चाड असार 8 गते शनिबार बिहान महाकाली नदीमा बेपत्ता भएकी थिइन्। नुहाउने क्रममा बगेर बेपत्ता भएकी अस्मिता हालसम्म फेला पर्न नसकेको बैतडीका प्रहरी नायब उपरीक्षक बलराम पाण्डेले जानकारी दिए। बालिका फेला पर्न नसकेको र अवस्था अज्ञात छ। अस्मिताको खोजीका लागि नेपाल प्रहरी सशस्त्र प्रहरी परिचालन गरिएको प्रवक्ताले जानकारी दिए। उनले भने बेपत्ता बालिकाको खोजीका लागि महाकाली नदी किनार क्षेत्रमा नेपाल प्रहरी सशस्त्र प्रहरीका साथै स्थानीय बासिन्दा परिचालित छन्। अहिलेसम्म भेटिएकै छैनन्। बालिकाको अवस्था अज्ञात छ। महाकालीमा बेपत्ता बालिका खोजीका लागि भारतीय प्रहरीलाई पनि आग्रह गरिएको छ। महाकालीले बगाएर पारी पनि लगेको हुन सक्ने भन्दै भारतीय प्रहरीलाई खोजीका लागि सहयोग मागिएको हो। अस्मितासँगै महाकालीमा नुहाउन गएकी शिवनाथ गाउँपालिका एक स्वालाकी 15 वर्षीय रजनी चाड भने मृत फेला परेकी छन्। शनिबार रजनी बगेको केही बेरपछि नेपाल प्रहरी सशस्त्र प्रहरी र स्थानीय बासिन्दाले उनको शव निकाले थिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी मधेस बागमती र गण्डकी प्रदेशका अधिकांश भूभागमा र लुम्बिनी प्रदेशका पूर्वी भूभागमा हाल मनसुनी प्रणालीको प्रभाव देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी बागमती गण्डकी र लुम्बिनी प्रदेशका केही तथा मधेस कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन र छट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा भारी वर्षाको सम्भावना छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन र छट्यानसहित हल्कादेखि मध्यम वर्षा हुने भएको छ। साथै कोशी मधेस र बागमती प्रदेशका थोरै स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 3 दिनदेखि बेपत्ता रहेकी दार्चुलाकी एक महिला आज बैतडीमा मृत फेला परेकी छन्। दार्चुलाको लेकम गाउँपालिका 4 दम सैनिकी 22 वर्षीय हेमन्ती गिरी मृत अवस्थामा फेला परेको बैतडीका प्रहरी प्रवक्ता नायब उपरीक्षक बलराम पौडेलले जानकारी दिए। हेमन्तीको शव बैतडीको दशरथचन्द नगरपालिका 6 स्थित महाकाली र चमेलिया नदीको दोभान खोटिया भन्ने स्थानमा फेला परेको हो। स्थानीय बासिन्दाले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीको टोलीले घटनास्थलको कार्य गरिरहेको जानकारी दिएको छ। यही असार 8 गते घरबाट हराइरहेकी हेमन्ती आज बिहान फेला परेकी हुन्। मृत भेटिएकी महिला विवाहित रहेको खुल्न आएको छ। घटनाका विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको हो। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले देश सरकारले चलाइरहेको छ कि अन्त कतैबाट चलेको छ भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको आज सोमबारको बैठकमा सुन्ने समयमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरूले आफूले भनेको नमानेको कुरा बताएको उल्लेख गर्दै मन्त्रीय पद्धतिमा यो भन्दा लज्जास्पद कुरा के हुन्छ भन्दै प्रश्न समेत गरेका छन्। सरकारमा बसेर प्रश्न सोध्नेहरूको जवाब कसले दिने भन्ने उनको अर्को प्रश्न छ। उनले सरकार अराजकतिर गइरहेको बताएका छन्। उनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विदेशीलाई सूचना बेच्ने व्यक्ति संसदमा रहेको अभिव्यक्ति दिएको र रक्षा मन्त्री हरि उप्रेतीले आइतबार सांसदका प्रश्नको जवाब दिने क्रममा दिएको अभिव्यक्ति पदीय मर्यादा अनुरूप नरहेको जिकिर गरेका छन्। केही दिन अघि गृहमन्त्रीज्यूलाई विदेशीलाई सूचना बेच्ने व्यक्ति यही संसदमा रहेको अभिव्यक्ति दिनुभएको थियो। हिजो मात्रै रक्षा मन्त्रीज्यूले प्रश्नहरूको उत्तर दिने सन्दर्भमा जे अभिव्यक्ति राख्नु भएको छ त्यो उहाँको पदीय मर्यादा अनुरूप छ भन्ने मलाई लाग्दैन। बजेट आयो, सबैभन्दा बढी बजेट आएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयदेखि सबैभन्दा कम बजेट भएको ज्येष्ठ नागरिक मन्त्रीसम्म आफ्नो हात जगन्नाथ भनेको जस्तै आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बजेट लैजानु यो लज्जास्पद कुरा छ। यसलाई सच्याउनु पर्ने उनले माग गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सांसद डा प्रकाश शरण महतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि कुरा बढी र काम भने उल्टो गर्ने बाटो रहेको र बाटो हिँडेको आरोप लगाएका छन्। आइतबार आज संसद भवन बाहिर सञ्चारकर्मीसँग उनले यस्तो बताएका हुन्। गृहमन्त्रीले अहिलेसम्म बोलेका कुराहरू कुनै पनि दिगो र सत्य नभएको दाबी समेत गरेका छन्। उनले जीवी राईलाई आकाश पातलबाट खोजेर ल्याउने भनेर गृहमन्त्रीले धेरै पहिला भने पनि हालसम्म पक्राउ गर्न नसकेको बताएका छन्। उनले जीवी राईलाई पक्राउ गर्न गृहमन्त्री इच्छुक नदेखिएको बताउँदै पक्राउ गरी अनुसन्धान भए गृहमन्त्री आफै फस्न सक्ने डर रहेको उनको भनाइ छ। गृहमन्त्रीले कुरा धेरै गर्नुहुन्छ, काम उल्टो गर्नुहुन्छ। उहाँले अहिलेसम्म
जे बोल्नु भएको छ फेर अस्तिलाई केलाउने हो भने कुनै पनि दिगो हुने सत्य कुरा छैन। उहाँले जीविरहेको बारेमा आकाश पाताल गरेर ल्याउँछु भन्नुभएको थियो। कुनै त्यस्तो ल्याउने नियत देखिँदैन। उहाँ आयो र उसले बयान दियो भने झन अप्ठ्यारो पर्न सक्छु भन्ने लागेको हुनसक्छ। कुरा बढी काम उल्टो। सांसद महतले प्रधानमन्त्री दाहालले पनि धेरै कुरा बोल्ने विश्वास दिलाउने तर काम भन्ने सिंहको नभाँच्ने बताएका छन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकार कति दिनको होला, चल्छ कि चल्दैन, केही दिनपछि सरकार जाँदैछ अरे भन्ने दुविधा उत्पन्न गराउने कोसिस भएको देख्छु, तर हामीले हटाउन त्यति सजिलो छैन। संसदमा हाम्रो जादुमय नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ। यो भनाइ प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हो। एक सार्वजनिक कार्यक्रममा प्रचण्ड आफू जादुगर रहेको र आफूलाई कसैले हटाउन नसक्ने जस्तो भावमा प्रस्तुत भए। संसदमा 32 सांसद रहेका आफ्ना सांसदलाई जादुमय सांसद रहेको बताउँदै आफू पुरा कार्यकाल प्रधानमन्त्री रहने प्रचण्डको भनाइ छ। नेकपा एमालेसँगको सत्ता सहकार्यमा असहज महसुस गरिरहेका प्रचण्डले नयाँ स्तरका रूपमा जादुगरको बोली प्रयोग गरेका छन्। उसो प्रचण्डले एमालेसँगको सहकार्यलाई तोड्दै 5 वर्ष प्रधानमन्त्री बन्ने र सरकार चलाउने आत्मविश्वास देखाएका छन्। पार्टीसँग जादुवाला नम्बर रहेकाले त्यो सम्भव रहेको प्रचण्डको विश्वास छ। प्रतिनिधि सभामा 32 सिट सहित तेस्रो शक्तिको रूपमा रहेका प्रचण्ड अहिले सरकारको नेतृत्व गरिरहेका छन्। यिनै प्रचण्ड अहिले सत्ताको खेलमा आफू शक्तिशाली रहेकाले कसैले हटाउन नसक्ने बताइरहेका छन्। अघिल्लो निर्वाचनमा नेपाली कांग्रेससँग गठबन्धन गरेर चुनाव लडेका प्रचण्डले निर्वाचन प्रस्ताव नेकपा एमालेसँग सहकार्य गरेर प्रधानमन्त्री बने, तर विश्वासको मत लिएको केही समयमै एमालेसँगको सहकार्य तोडेर फेरि नेपाली कांग्रेसको सहयोगमा पुनः विश्वासको मत लिए। एमालेसँगको सहकार्य तोडेको 1 वर्षमै गत पुसमा फेरि प्रचण्डले कांग्रेसलाई लत्याउँदै एमाले र रासपा लगायतका दलसँग मिलेर आफ्नो पद झुकाए। सत्ता परिवर्तन गरेको 1 वर्ष बित्न नपाउँदै प्रचण्डले फेरि सरकार फेरबदलको मुड बनाएको बुझ्न सकिन्छ। सरकारले बजेट ल्याएपछि सत्तारूढ दलका सांसदहरूले त्यसको विरोध गरे। सबैभन्दा धेरै एमाले अध्यक्ष ओली र एमालेका शीर्ष नेताहरूले माओवादी केन्द्रित बजेट ल्याएको आरोप लगाएपछि प्रचण्ड चिडिएका छन्। तर यही कारणले सरकार फेरबदल हुने सम्भावना नभए पनि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संविधान संशोधनको मुद्दालाई सरकार परिवर्तनको अस्त्रको रूपमा लिएको छ। नेपाली कांग्रेसले एमाले र माओवादीलाई नै यो प्रस्ताव गरिरहेको बुझ्न सकिन्छ। उसो त सत्तारूढ दलका सांसदहरू सरकार पुरा कार्यकाल चल्ने र गठबन्धनमा कुनै मतभेद नरहेको बताउँछन्। माओवादीका सांसद माधव सापकोटा बजेटमा टिप्पणी गरेकै कारण सरकार नढल्ने बताउँछन्। उनले एमाले र माओवादी का बीच कुनै पनि मतभेद नरहेको र सांसदहरूले गरेको टिप्पणीलाई ठूलो अर्थमा बुझ्न नहुने उनको भनाइ छ। सरकार परिवर्तनको हल्ला सत्य होइन, बजेटमाथि टिप्पणी गरेकै कारण सरकार परिवर्तन हुँदैन। यो सरकारले पूरा कार्यकाल काम पाउँछ। सापकोटा भन्छन् एमाले र माओवादी बीच कुनै पनि त्यस्तो मतभेद छैन र हुनु पनि हुँदैन। माओवादी केन्द्र मात्रै होइन, एमाले पनि सरकार परिवर्तन गरिहाल्ने अवस्थामा नरहेको दावी गरिएको छ। आन्तरिक रूपमा भने एमाले निरन्तर कांग्रेससँग विभिन्न चरणमा छलफल चलाइरहेको छ, तर सार्वजनिक रूपमा भने नेकपा एमाले तत्काल सत्ता फेरबदल नहुने बताइरहेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तुला पार्टीका आफ्ना अडान र विचार हुने र ती विचार प्रकट भए सरकार पनि परिवर्तन नै गर्ने मनसाय नभएको बताउँछन्। उनले बजेटमा सरकारले कमजोरी गरेको र त्यसबारे टिप्पणी गर्दा अन्यथा लिन नहुने बताए। सरकारमै रहे पनि सरकारका गलत कामबारे एमालेले विरोध गर्ने र सच्याउने बर्तुलाको विश्वास छ। बर्तुलाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कमान्डमा देश अगाडि बढ्ने बताए। यो सरकार 5 वर्षै चल्छ, कसैले भत्काउन सक्दैन। भत्काउन नसक्ने गरी छ। तेस्रो दल भएर पनि सरकारको नेतृत्वमा पुग्ने गरी अवस्था जुन बन्यो त्यो उहाँले राख्नु भएको कुरामा कतै न कतै सत्यता होला। उनले भने नेकपा एमाले वा सत्ता घटक दलका कोही पनि मान्यजीहरूले प्रधानमन्त्रीलाई अटेर गर्ने भन्ने कुरा हुँदैन। प्रधानमन्त्रीको कमान्डमा देश अगाडि बढ्छ। प्रधानमन्त्री बलियो हुनुहुन्छ।